नमस्कार यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म न्यानो भन्दा गर्मी होला शीतल अभिवादन गर्न चाहन्छु स्वीकार हार्दिक स्वागत छ राजनीतिको यति धेरै वितृष्णा चलेको बेलामा राजनीति भन्नेबित्तिकै नाक खुम्चाउनु पर्ने अनुहार बिगार्नु पर्ने अवस्थामा राजनीतिक दलहरूले आफ्नै परिवारका मान्छे बोकेर हिँड्दा पनि परिवारले पनि विश्वास नगर्नु पर्ने यस्तो विश्वासको खडेरी परेको समाजमा आज यो आइतबारको दिनमा हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर सोस्फूर्त यति धेरै बाबामा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ हाम्रो लागि नयाँ यात्रीका रूपमा यो एउटा ठुलो उत्साहको विषय हो यहाँहरूको उपस्थिति आफैले हाम्रा लागि पनि एउटा उत्साहको घन्टी बजाएको छ यो उपस्थितिको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित आउनु भयो दाजुभाइ दिदीबहिनीहरू हामीले भन्नुपर्ने कुराहरू एकदमै कम छ हामीले सबै थाहा पाइसकेका छौँ तैपनि हामी भनेर एकअर्कासँग गुनासो गरिरहेका छौँ यो गुनासो यसरी राजनीतिक दलको भेला मार्फतमा गुनासो गरेको होइन तपाईँ मन्दिरमा भगवान्को दर्शन जान पनि छेउमा बस्न पाउनु बस्नुभयो भने मानौ हाम्रो जिन्दगी नै दुःखको कुराहरू ठाउँ ठाउँमा चौतारीमा बस्ने सुनाउने अनि त्यो कोठा चोटा भट्टी गल्ली सभा समारोह मठ मन्दिर कुनै ठाउँ बाँकी छैन हामीले चिन्ता व्यक्त नगर्ने कुनै ठाउँ बाँकी छैन हामीले विचार विमर्श नगर्ने आज जीवनको यति धेरै अनुभव सँगाल्नुभएका बुढा आमाहरूले त भजन कीर्तन भगवान्को नाम लिने शरणार्थीको भविष्यका कुराकानी गर्ने मौसमको बारेमा कुराकानी गर्ने धेरै कुरा गर्नुपर्ने थियो नि तर आज जीवनको यो घडीमा पनि उहाँहरूलाई यही देशको चिन्ता छ यिनै नेताहरूले देश खतम पारे भएर सबै दिनदिनै सत्तो सराबेर बस्नु परेको छ हुर्कदै गरेका छोरा नातिहरूको भविष्य के होला भन्ने कुरा ठुलो पिर परेको छ आफ्नो सेखपछि यी छोरा नातिले के खालान् भन्ने कुराको चिन्ता छ अलिकति अन्न उब्जाएर खाउँ भने पनि त्यो वातावरण छैन छिमेकबाट तरकारी पनि बिख हालेको आउँछ यो बेलामा उर्वर जमिन भएको यो देशमा बिख हालेको तरकारी खान परेर मर्नुपर्ने दिन आएको देखेर कयौँ बाबाआमाहरू चिन्तित हुनुहुन्छ दुःखी हुनुहुन्छ आज आफूले आफ्नो जवानीमा आफ्नो समयमा छानेको रोजेको पार्टी दल र नेताहरू जिम्मा लगाएर सायद तपाईँहरू विश्राम गर्नुहुन्छ होला अथवा अर्को लोक पनि जानु होला प्रकृतिको नियम पनि हो तर याद गर्नुहोस् त बाबाआमाहरू सब प्रकारको दीर्घ जीवनको अपेक्षा गर्छु आज धेरै बुवा आमाहरू हुनुहुन्छ उहाँहरूसँग मैले गुनासो गरेको होइन तर छोरो नाति भएको हुनाले यसो दुःखको कुरा साथ फेर त गर्न पाउँछु नि मलाई मेरो छोरो नातिले भनेछ भन्ने सम्झेर मेरो सानो दुखे जो सुन्दैन होला तपाईँले यो देश समृद्ध बन्छ होला यो देश सही मार्गमा जान्छ होला आउँदा छोरा नातिको पुस्ताले सुख पाउँछ होला भनेर कयौँ दलहरू छान्नुभयो स्थापित गराइदिनु भयो उहाँहरूलाई सरकारमा 10, 20, 30, 40 वर्षसम्म पनि उहाँहरूलाई निरन्तर तपाईँले साथ दिनुभयो 70 वर्षदेखि अगाडि आएका दलहरू छन् जसलाई तपाईँले आफ्नो एउटा उर्वर उमेरमा साथ दिनुभएर उहाँहरू स्थापित हुनुभयो आज तपाईँले आफैले भोट दिएर स्थापित गरेका दलहरूका कारणले तिनले नबनाएका कारणले तपाईँका लागि नीति नबनाएका कारणले तपाईँ आज अस्पतालमा राम्रो उपचार पाउन तपाईँ सक्नुहुन्न मैले तपाईँलाई दोष लगाएको होइन तर एकपटक आज चाहिँ सोचिहेर्नु होला कस्ता नेताहरू छानियो कस्तो नीतिहरूमा भर परियो र कसरी आएका राजनीतिक दलहरूलाई देश जिम्मा लगाइयो कि आज छोरा नाति यो देशमै बस्दैनन् फेस टाइममा तपाईँसँग अस्ट्रेलिया अमेरिका खाडीबाट पसिना बगाएर 18 घन्टा 12 घन्टा 14 घन्टा काम गरेका छोराहरू हजुरबा हजुरआमाहरूसँग फेस टाइममा आशीर्वाद लिन्छन् कस्तो देश बनाइएछ कि छोरा नाति नै नहट्ने भए बाबामा हो आज म तपाईँलाई गुनासो गर्छु मलाई दुःख छैन किनभने तपाईँले पनि त यो देश राम्रै हुन्छ भनेर गर्नुभएको त हो
यी सप्रिन्सन भनेर नै भोट दिनु भएको हो मैले पनि तपाईले जस्तै यी सप्रिन्सन भनेर टेलिभिजनबाट कराए भोकरो सुकुन्जेल कराए ए किन यसो गर्छौ अस्पतालमा जम्मा जनताका छोरा पनि बचाउ न तिमी मात्र बाँच्न किन विदेश जान्छौ मैले यति भनेको हो नि त्यति भने अनि मैले सोचे यो अस्पताल एउटा बनाउ भनेर पनि बनाउँदैन नि भयो यो अस्पताल त बनाउनै नसकि पुरा चाहिँ के हो जस्तो लाग्यो हुन्छ नि त मैले गर्नै सकिदैन ज बनाउ भन्छु बनाउँदैन नि बनाउ भन्छु बनाउँदैन नि ए यो अस्पताल चाहिँ बनाउनै नसकिने कुरा रहेछ है क्या हो भनेर म नजिकै नगरकोट जन्मेको मान्छे म कालीकोट हो दुर्गम कालीकोट जहाँ सामान त फेरिमा लैजानु पर्छ कयौँ अवस्थामा मान्छेले बोकेर लानुपर्ने अवस्थामा पुग्छ एउटा अस्पताल बनाइ हेर्नु पऱ्यो कस्तो रहेछ आज जो कोहीले पनि आरोप लाउनेहरूको त म पर्खिन सक्दिनँ जो कोहीले पनि त्यति समयमा त्यति खर्चमा त्यति व्यवस्थित त्यति राम्रो अस्पताल कालीकोटलाई काठमाडौँमा बनाएर देखाउँछ अनि मलाई लाग्ने अस्पताल त बनाउन सकिने रहेछ न म अस्पताल जान्ने मान्छे डाक्टर मुकुल ढकालको सङ्गतमा परे उहाँले प्रस्ताव ल्याउनु भयो र सँगै उहाँको होस्ले भैँसे ल्याए गए यो अस्पताल त बनाउन सकिने रहेछ भन्ने सप्तरीमा बाढी आयो सबै क्यामेरा बोकेर समाचार बनाउन गए म पनि क्यामेरा बोकेर समाचार बनाउने मान्छे मलाई पनि समाचार पाइदिनु मलाई पनि अर्काको आँसु देखाएछ ऊ हो पठाइ भन्ने हो मलाई पनि हेर्ने भए आँसु अर्कोले बजाउँछ पपुलर नहुन्छु त्यो साझा त्यस्तै हुनुभयो मलाई पनि त्यस्तै म पनि त्यसै गरिरहेको त्यति नै त म समाचार बनाउने काम त्यो समाचारै बनाउने हो गएँ खिचेँ सबभरिको दुःख देखाएँ यस्तो दुःख देखियो जमिन अलिकति पनि खाली थिएन बाढीले बस्तीहरू बगाएको थियो एउटा सानो बालक एउटा कमलु सदा भन्ने सानो बालकको मृत्यु भयो अन्तर्राष्ट्रिय समाचार बन्यो सबले फोटो खिचे एउटा बालकलाई पानीमा बगाएको फोटो खिचे मैले पनि खिचेँ सबले खिचे सारा संसारले देखे आफ्नो क्यामेरामा त्यो फोटो गरे आफ्नो समाचार लेखे सबै लागे संसारमा चाहिँ बोल्यो तर मैले समाचार मात्र बनाउनु हुँदैन होला या बस्ती चाहिँ कसले बनाउँछ भनेर समाचार पनि बनाए बस्ती पनि बनाए किनकि मलाई हेर्नु थियो मलाई हेर्नु थियो गरिबको बस्ती बनाउनै नसक्ने कुराहरू क्या हो गरिबहरू बस्ती छैन खाना छैन छानो छैन उडाइरहन्छ सबै बर्खामा बगिरहनु पर्छ केही पनि बाँकी रहेन यो गर्नै नसकिने के अचम्मको चिज रहेछ एकचोटि हेरौँ न भनेर न मलाई इन्जिनियर न केही जानेको न केही बुझेको एकपल्ट हेर्न खोजेँ मैले सकिँदो रहेछ अनि विदेश बसेका नाम मान्छेहरू जहिले पनि अलपत्रमा परे अलपत्रमा परे मलाई ठग्यो भन्छ एउटा भन्दैन दुईवटा भन्दैन तिनवटा भन्दैन सयौँ हजारौँ मान्छे के भन्छन् भने म ठगिएँ म ठगिएँ म ठगिएँ भन्छन् होइन यो ठगिएको मान्छेलाई ठिक गर्न नसकिने रहेछ जस्तो लाग्यो मलाई भने किनभने सक्दैनन् कसैले अनि ठगिएका मान्छेहरू कसरी ठगिँदो रहेछन् त भनेर मैले समाचार मात्र बनाइनँ ठगहरूलाई कसरी चाहिँ सप्रमाण प्रहरीसँग लिएर जान सकिन्छ भनेर कहिलेका प्रहरीलाई नै साथै लिएर हिँड्न थाले ल हिँड्नुहोस् न म समाचार पनि बनाउँछु प्रमाण पनि दिन्छु तर त्यसलाई उम्किन नपाओस् सघाउनुपर्छ त्यस कारणले मसँग अधिकार छैन तपाईँ पनि हिँड्नुहोस् न भनेको ठग पनि सघाउन सकिने रहेछ सकिने रहेछ भने त्यो सकिने होइन रहेछ अनि झुक्क्याएर चेलीबेटीहरू पनि हुँदै फोन गर्नुहुन्छ विदेशमा म त बेचिरहेकोमा मलाई दलालले झुक्क्याएर कहाँ कहाँ लगेर यतातिर लग्यो उता लग्यो यो देश लग्यो दिल्ली हुँदै कुन चाहिँ सिल्लीले कहाँ कहाँ पुर्यायो जसतिर लग्यो भने उफ्रियो नेपाली चेलीहरूको एकजना होइन दुईजना होइन सबै रुन्छ त्यसरी बेचिदियो डलरमा बेचिदियो एउटा घरमा काम गर्नको लागि बेचिदियो त्यो घरले अर्को चारतिर बेचिदिइसक्यो उसलाई थाहा छैन विदेशमा अलपत्र न भाषा बुझ्दैछन् घरमा परिवार पाल्ने दुःखले गएकी चेली होइन त्यो तपाईँ हामी छोरी होइन परदेशमा काम गर्न खान्छु भनेर गएँ देशमा काम पाइनन् परदेशमा काम गर्न खान्छु भन्दा अर्काले बेचिदियो बेचिदियो उसलाई अब उसलाई उद्धार गर्नु पऱ्यो ल्याउनु पऱ्यो उसले सम्पर्क गर्ने कसलाई सरकारलाई होइन एम्बेसी होइन एम्बेसी तलब खाएर सरकारले राखेको छैन मान्छे तलबी मान्छेहरू छैन सरकारको नीति छैन परराष्ट्र मन्त्रालय छैन श्रम मन्त्रालय छैन मन्त्रीहरू छैनन् प्रधानमन्त्री छैनन् पार्टीका कार्यालयहरू छैनन् पार्टीका कार्यकर्ता छैनन् र राजनीति गरेर यो देशै बदल्छ भन्नेहरूले आफ्नो सरलग्न जीवन बदलेकाहरू यत्र भिडम भिड मान्छे छन् त भाषण दिने किन नगरेका यिनीहरू किन नहेरेका नसकिने रहेछ जस्तो लागेन भने यो चेलीहरूलाई पनि उद्धार गर्न सकिँदैन क्या हो भन्ने लाग्यो अनि कोसिस गऱ्यौँ हामीले त्यहाँ भएका नेपालीलाई सम्पर्क गऱ्यौँ अन्य विभिन्न किनभने हामी त्यहाँ गएर हवाईजहाज लिएर गएर त्यहाँ बसेर बोकेर लिएर आएको त होइन गरेको त समन्वय नै हो त्यो समन्वय गर्दाखेरि कैयौँ चेलीहरूलाई ल्याउन पनि सकियो त्यो पनि गर्न सकिने रहेछ अनि मलाई लाग्यो यहाँ ठगी भइरहेको छ तपाईँ हाम्रो भविष्यमाथि ठगी भएको छ आफ्ना कार्यकर्ताहरूलाई विभिन्न पद पाउने ठाउँहरूमा भाग लगाएर देशका महत्त्वपूर्ण पदहरू बाँड्ने राजदूत पद बाँड्ने
जीएम पद बाँड्ने डीजी पद बाँड्ने विभिन्न समितिहरू बनाउने मान्छे दौडाउने खटाउने तिमीहरू पञ्चायतमा भोट माग्नका लागि इन्फ्लुएन्स गर हाम्रो पक्षमा ल्याऊ खानेलाई खाना देऊ रक्सी खानेलाई रक्सीमा डुबाऊ मासु खानेलाई मासु खुवाऊ जसरी पनि भोट चाहिँ हामीलाई देऊ तिमीहरूका लागि जागिर पक्का तिमीहरूका छोराछोरीलाई विदेश पढाउने पक्का तिमीहरूको पैसा काहीँ काँदैन आउँछ तिमीहरूका छोराछोरी राम्रो स्कुल पढ्न पाउँछन् भनेर भनियो ती कार्यकर्ताहरू जो अलिकति सक्रिय कार्यकर्ताहरू हेर्नुहोस् कुन चाहिँ कार्यकर्ताले राम्रो घर बनाएको छैन कुन चाहिँ कार्यकर्ताको छोराछोरी तपाईँ हाम्रा छोराछोरी जति बनाएका छन् मलाई एकजना मान्छे देखाउनु एकजना मान्छे देखाउनुहोस् हो राज्यको सम्पत्ति चोएर आफ्ना दल आफ्ना दलका भक्तहरूलाई पाएर तपाईँ र हाम्रो भविष्यमा ठगिरहेकाहरूलाई ठेगाना लगाएको छ मलाई जरुरी थिएन मैले जानेको त्यही हो त्यही गरिरहनु पर्थ्यो मैले त्यही मात्र भएन नगर नठग ठगी कोही परेको छ पनि हेर विदेशमा चेलीहरू गइरहेका छन् जाऊ गएनन् गएनन् बाहिरीहरू म आउनु परेको एउटा कारण रहर नै होइन बा गएनन् त्यो गइरहेको छोरी मेरी थिइनँ तर तपाईँकै थिए तपाईँकै थिए तपाईँकै थिए ती छोरीलाई मैले आफ्नै छोरीको रूपमा हेरेको छु र तिनका लागि भए पनि यिनले नगरेको कारण हामी गएका हौँ तपाईँले जसरी हिजो भोट हालेर विश्वास गरेर यहाँसम्म यति शक्तिशाली पार्टी बनाइदिनु भयो आज तपाईँ यो उमेरमा पुग्नु भएको छ अब तपाईँ मर्नु अघि यिनीहरूलाई बढाएर जानु भएन भने बा तपाईँ छोड्न पुग्नुहुन्छ मेरो ग्यारेन्टी तपाईँ पुग्नुहुन्न म दिन्छ तपाईँलाई छोरोमा पुग्नुहोस् भनेर आशिष अथवा आफ्नो मनोभावना म दिन चाहन्न तपाईँको आशिष लिए पनि त्यो भार लाग्छ मलाई किनकि हामी कसैप्रति पूर्वाग्रह राख्नको लागि कुनै दौड दौड्नका लागि आएको होइन मन्त्री हुन प्रधानमन्त्री हुन राज्यबाट लाभ लिनका लागि आएको होइन आफन्तहरूलाई बाँको भनेर आएको होइन हामीसँग तपाईँ लागि कोही पनि छैन टेलिभिजनमा हरेक दलको कुकृत्यको पर्दाफास गरेको छु हरेक मान्छेहरूलाई ठग्नेहरूको बारेमा देखाएको छु मसँग को छ र अब मलाई माया गर्ने मलाई बचाउने मान्छे को छ र तपाईँ माया कोही पनि छैन मेरो तपाईँ मात्र हुनुहुन्छ मलाई तपाईँ भए कोही चाहिँ पनि चाहिँ कोही चाहिँ पनि चाहिँ त्यही बलमा म आज आएको छु यो बाटो आज हामी आयौँ मलाई बरु कालीकोट जान सजिलो भयो तर नुवाकोट आउँदा त्यति धेरै गाह्रो भयो काठमाडौँ कसले बनाएको बाटो यो बाटोको यो बिचो कसले बनायो तपाईँले यहाँका नेतालाई काठमाडौँमा घर बनाउन दिनुभयो त्यो अपराध भयो रोक्नुहोस् किन काठमाडौँमा घर बनाएको आफ्नो काठमाडौँमा कार्यकर्ता जम्मा गर्न लगाएर भोट हाल्न लगाउने लठेतहरूको जिन्दगी मस्त बनाइदिएर पैसा भरेर सबै चुनाव जितेर काठमाडौँ गएर बस्ने आफ्नो यहाँ छानका लागि चुनाव उठ्नका लागि यसो कार्यकर्ता भेट्न आए जस्तो गरी बस्ने अधिकांश समय त्याग गरेर बस्ने अनि जिन्दगीभरि यहाँ बस्ने तपाईँहरूको लागि यसको बाटो बनाउने अनि तिनैलाई तपाईँहरूले भोट दिने मलाई बताउनुहोस् मैले लिने होइन तर यो बाटो दस वर्ष बिस वर्ष तिस वर्ष कति वर्ष लाग्छ भन्न कति वर्ष लाग्छ भन्न यदि तिनै पार्टी र यही पार्टीहरूको नीति अन्तर्गत तिनै पार्टीभित्रका नेता आयो भने बुवा आमाहरू 84 लाख जुनी पुरा गरेर फेरि तपाईँ जन्मिएर नेपाल आउनुहोस् यो बाटो यस्तै हुन्छ योभन्दा तपाईँ विश्वास गर्नुहुन्छ त्यस कारणले बाटै नबन्ने आजको युगमा भन्ने पनि हुन्छ अस्पताल नबन्ने भन्ने पनि हुन्छ एउटा व्यापारीले 5 स्टार लेभलको अस्पताल बनाउँछ एउटा व्यापारीले किनकि त्यहाँ पैसा हुन्छ अब त्यहाँ तिर्न सक्ने मान्छेहरू जान्छन् तिर्छन् त्यहाँ पैसा हुन्छ तर जनताको उपचार हुने अस्पताल 7 स्टारको किन बनाउन सक्दैन किनकि त्यहाँबाट हुने एउटा कमिसन आउँदैन पैसा आउँदैन र उसलाई पर्यो भने कि त्यो व्यापारीले सित्तैमा उपचार गरिदिन्छ उसको एसी भएको क्याबिन रुममा हेर्नु होला आज कुन चाहिँ तपाईँले जिताएको नेता बिरामी हुँदा यहाँको सरकारी अस्पताल सामुदायिक अस्पताल गएको छ कुन चाहिँ नेताको छोराछोरी तपाईँहरूले पढ्ने जस्तो स्कुलमा पढाएको छ आँखाले हेरेको छ म कसरी सम्झाउँ तपाईँलाई यही नसकेर म यहाँ आएको छु हेर्नुहोस् तपाईँले केही हेर्न पर्दैन यही बाटो हेर्नुहोस् न कसले बनायो तपाईँले बनाएको यो बाटो एउटा गतिलो अस्पताल नयाँ मर्नुहुन्छ तपाईँ तपाईँ त मरेर जानु होला त अगाडि भएको नाति के गर्ने उसले यो देशमा आफ्नो भविष्य देखेको छैन यो उर्वर देश जहाँ जे रोप्यो त्यही फल्छ यसको प्राकृतिक सुन्दरता छ र विविधता छ जहाँ टेक्यो जहाँ जे रोप्यो केही ठोकियो भने चराले दिस्ट्याउँदाखेरि पनि उम्रिने त्यो जे फल खाएको त्यो फलले उर्वर देशको नेपाली तपाईँ हाम्रो भाइ छोराछोरीहरू आज बालुवा बाहेक केही पनि नभएको ठाउँमा आफ्नो भविष्य बन्द गरिरहेको छ कसरी त्यो हिसाब कसरी मिलाउने त्यो हिसाब कसरी मिलाउने त्यो नगरेको ठगेको नटेरेको हो किनकि उनीहरूलाई थाहा छ
तपाईहरु मध्ये आज म चुनौती दिएर भन्छु यही हलमा भएका तपाईहरुले यी दललाई भोट हाल्नुहुन्छ म ग्यारेन्टी दिन्छु हाल्नुहुन्छ जबसम्म तपाई हाल्नुहुन्छ जबसम्म तपाईले एउटा भोट हाल्नुहुन्छ तबसम्म यो बाटो बन्दैन किनकि यो बाटो उल्ला धराउनु पर्दैन यो बाटो उ हेर्दैन उसका छोरा नाति हेर्दैन तपाई हिँड्नुहुन्छ तपाईको उसलाई मतलब छैन पाँच वर्षमा मात्र हो तपाईको उसलाई मतलब त्यो पाँच वर्षमा तपाईको हातले उसलाई भोट हाल्छ फेरि पाँच वर्ष रुक्ने लाइसेन्स दिएर तपाई पठाउनुहुन्छ तपाईलाई अलिअलि नजानेको नबुझेका केही मान्छेहरूलाई दुई हजार चार हजार पाँच हजार पैसा हालिदिन्छ रक्सी दिन्छ होला कसलाई जे चाहियो त्यही दिन्छ होला आफ्ना लागि महल बनाउँछ आफ्ना लागि महल बनाउँछ तपाईँका लागि अस्पताल बनाउँदैन यही नम्बरमा यो निरन्तर रहिरहन्छ मलाई विश्वास छ म ग्यारेन्टीका साथ भन्न सक्छु म यो चुनावमा आफ्नो दललाई कहाँ पुऱ्याउँछु थाहा छैन तर विश्वास छ यसपटक तपाईँहरूको साथ भयो भने परिवर्तन गरेर देखाउन सक्छु भन्ने आँट बोकेर म तपाईँहरूको आशीर्वाद थाहा आएको तर मलाई विश्वास त्यति धेरै पनि छैन म आफूमा आफूले आवश्यक भन्दा बढी विश्वास गर्न चाहन्न पनि किनकि मलाई त विश्वास थियो सप्रमाण टेलिभिजनबाट भ्रष्टाचार गरेको कुरा देखाउँदा आम जनता जाग्छन् भन्ने मलाई लागेको थियो जनता त्यति धेरै जागेनन् बाटो वर्षौँ नभन्दाखेरि यो बाटो किन बनेन भनेर राम्ररी हामीले सोच्दा पनि सोचेनौँ किनभने चुप्पो लागेर घरमा बस्नु जति सजिलो हाम्रो लागि केही पनि भएन हामीले गएनौँ हामीले प्रश्न सोधेनौँ जबसम्म हामी प्रश्न सोध्दैनौँ र जबसम्म हामीले त्यो ब्यालेट बक्सभित्र छाप एउटा हाल्ने त्यो एउटा छाप बदल्दैनौँ हाम्रो छाप यही रहन्छ हामी सडक छाप हुन्छौँ यी सडक छापहरू कहाँ कहाँ पुगिरहन्छन् त्यही एउटा छापको करामत छ त्यस कारणले हामी स्वच्छ मन लिएर यहाँ समक्ष आएका हौँ राजनीति हामीले जानेको पनि होइन गर्नु पनि थिएन तर राजनीतिभित्रको यो विकृतिबाट अति भएर देखि नसहेर हामी राजनीतिको मैदानमा पाइला चाल्न बाध्य भएर आएका हौँ म आउँदा आउँदै बाटोमा एउटा चिज लेखेको मैले रिपोर्ट गरेँ के लेखिएको थियो भने एउटा ठाउँमा बाटोमा एउटा भित्तामा लेखिएको थियो दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ भन्ने एउटा साइनबोर्ड छ यो बाटोमा सम्भवत यो जनयुद्धका पालामा लेखिएको होला दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ हिजो दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को थियो अनि यसलाई हटाउनको लागि कारवाही गरौँ भनेर को हिँडेको थियो आज यही भूमिकामा उही दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को छ भन्ने कुरा तपाईँहरूले चिन्दा चिन्दै पनि अब उनीहरूको त्यो नारा त्यो नमिटिएको राम्रो भयो कि हामीले अब लेखिरहनु परेन हामीलाई अब त्यही नारा काम लाग्छ काहीँ सक्ने नलेखोस् यो बजारमा चाहिँ पुराना नाराहरू छन् भने दलाल तस्करीलाई लाई कारवाही गरौँ भन्ने कुरा नमेट्नु होला बरु अर्को अक्षरले लेख्नु होला त्यहाँ अब फेरि त्यसलाई रङ्ग्याउनु होला अझ स्पष्ट देखिने बनाउनु होला त्यो मेटिएको छैन किनभने उनीहरूले त्यो नाम दिएर आफ्नो मात्र जीवन परिवर्तन गरे आज कसैसँग नडराउने मान्छेहरू जसले देशका बाटो घाटो बनाएको छैन भनेर अदालतमा मुद्दा परेको छ अदालतले कयौँ पटक कारवाही गरेको छ कालो सूचीमा राखेको छ एउटा देशको प्रधानमन्त्री भइसकेको मानिसलाई त्यो घर कति प्यार हो उसको घरको भाँडाबाट छोडेर हिँड्नै नसक्ने यसको अर्थ के हो यहाँ हेर्नुहोस् हरेक दलका आफ्ना घरबेटी छन् देखिएको भन्दा भएको एउटा दुइटा होला हरेक दलको एक एकवटा ठेकेदार छ एउटाले अर्कोलाई कारवाही गर्दैन अर्कोले अर्कोलाई कारवाही गर्दैन यही सरकार बाहिर हुँदाखेरि प्रतिपक्षमा हुँदाखेरि जसको विरोध गर्छ सरकारमा पनि कारवाही गर्न सक्दैन किनकि यिनीहरू जब खानुपर्छ जब देश लुट्ने अवस्था आउँछ एक सँगसँगै नारिएर हिँड्छन् त्यस कारणले कसैले कसैलाई कारवाही गर्न सक्दैन नत्र हिजो जनयुद्धमा गोलीसँग नडराएको मान्छेलाई एउटा घरबेटी फेर्न केको आपत्ति तर याद गर्नुहोस् यसको अर्थ एउटै हुन्छ कि ती घरबेटी घरबेटी मात्र होइनन् यदि छानबिन गर्ने हो भने ती घरबेटी उनका यो व्यक्तिका पार्टनर पनि हुन सक्छन् उनी आजभन्दा दस वर्ष बिस वर्ष अगाडि उनको आर्थिक हैसियत के थियो कसैले जाँच्ने कोसिस गरोस् हाम्रो सरकार आयो भने हामी जाँच्न सक्छौँ तर यिनीहरूले जाँच्दैनन् किनभने एउटालाई जाँच्यो भने लहरो जाँदा पहरो गर्दछ पहरो गर्दा यिनीहरू सबै ढल्छन् त्यस कारणले मै चुप भएर बस्छन् त्योभन्दा सजिलो अझ धेरै मान्छेहरू किन्ने अझ धेरै पैसा खर्च गरेर चुनाव लड्ने अनि जसरी पनि गठबन्धन गरेर हुन्छ कि
मिल्दै नमिल्ने विचार नमिल्नेहरुसँग सँगै कान जोडेर हुन्छ कि जसरी पनि जितेर जाने र बाँकी रहेको यो देशको अस्मितालाई सखा पार्ने विदेशीको इचारामा हाम्रो अस्मितालाई खरानी पार्ने निमिज्यान पार्ने र श्रीलङ्कातर्फ लैजाने यो प्रपञ्चका शिकार भएर बसेका छन् यो प्रपञ्च रचिरहेका छन् तर नेपाली जनताहरू यदि बुझ्न सक्ने अवस्थामा भए भएनन् म भन्न सक्दिनँ तर सके जति जाने जति बुझे जतिहरूलाई घन्टी बजाएर जगाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ अनि जसले समावेशिताको कुरा गर्यो जसले समावेशी हुनुपर्छ समाज भनेर समाजलाई उचाल्यो आज भर्खरै नेकपा माओवादी केन्द्रले आफ्नो पदाधिकारीहरू चयन गर्यो कति समावेशी छ भन्ने एकजना महिला चाहिँ बस्नु भएछ हेर्नु होला कति समावेशी छ उहाँका पदाधिकारीहरू आज जनतालाई हार खपेर राष्ट्रलाई राष्ट्रको ढुकुटीलाई यति ठुलो भार खपिएको छ कि सायद अबको पाँच सात वर्षमा उहाँहरूको राजनीतिक जीवन सकिन्छ होला कतिपय त बिरामी भएर सन्यास पनि लिनुहुन्छ होला मलाई त त्यो पनि आश छैन किनकि राजनीतिलाई एकैचोटि ब्रह्मनादमा मात्र सक्ने गरी जसरी हिँडाउनु भएको छ मलाई त त्यो पनि आश छैन मिल्नेलाई नेपालको संविधानमा मरिसकेको पनि पाँच वर्षपछि प्रधानमन्त्री भइरहने भन्ने बनाउँथे नि मरिसकेपछि मिल्नेलाई तपाईँ हामी सबैलाई उमेर लाग्नु नै उहाँलाई लाग्नु लाउने कसरी हुन्छ कुरा उमेरको होइन फरक पर्दैन कतिपय देशमा बुढो भइसकेको मान्छे माथि मोहम्मदको कुराकानी गर्नुहुन्छ भने उहाँ पनि धेरै फरक छ फेरि बुढो भइसकेका पनि उहाँ पुनः उमेर ठुलो हुँदा पनि उहाँलाई ल्याएर बनाइएको हो नि सरकार प्रमुख बनाइएको हो कुरा उमेरको होइन हामीले उहाँको उमेरलाई व्यङ्ग्य गरेको नै होइन हामीलाई उहाँको उमेरसँग भन्नु नै केही छैन उमेरको कुरा होइन कार्यशैलीको कुरा हो आफ्ना जति कोही पनि नछुट्ने आफन्त टाढा टाढा गोरु बेचेको छैन भएका मान्छेहरूले पनि कुनै न कुनै पद लिइरहने अनि छानबिन नामको चिज केही पनि नहुने 2000, 4000, 5000, 10000 खाने खरदार सुक्ला नायक सानो कर्मचारी सानो विचार प्रहरी भाइ बहिनीहरू उनीहरू चाहिँ फस्ने अरबौँ खानेहरू कहिले पनि नफस्ने यो कस्तो अनुसन्धान कसले कसले अनुसन्धान भर्खरै अर्थ मन्त्रालयमा एउटा व्यापारीले चाहिँ पेनड्राइभ घुसाइदिएर करको दर नै चेन्ज गरिदियो भन्ने कुराहरू आयो सिसिटिभीको फुटेज भेटिएन अब उनीहरूले छानबिन समिति बनाए यो होइन कि छानबिन समिति नबनाएको होइन अझ संसदीय सबै दलका मान्छे बसेर छानबिन समिति बनाएका छन् ती छानबिन समितिमा बनेका मान्छेहरूले जवाब दिनु पर्दैन त्यो पत्ता लगाउन नसक्ने कस्तो छानबिन समिति बनेको होला त्यो एउटा भिडिन भएको आज सामान्य आइटी पढेको मान्छे यो हलमा छ होला बोलाउनुहोस् यहाँ उसले बताइदिन्छ बाबा तपाईँलाई यो रिकभर कसरी गर्ने डिलिट भएको भनेर यत्रा यत्रा दिग्गज पार्टीका नेताहरू बसेर समिति बन्यो छानबिनले के पनि पत्ता लगाएन किनकि त्यो पत्ता लगाउन बनेको समिति होइन बचाउन बनेको समिति थियो जसलाई बचाउनु छ यसै गर्छन् यिनीहरूले अब पाँच वर्ष फेरि पायो भने कसलाई बचाउनु तिन जिल्लालाई बचाउँछन् बालुवाटारको जग्गामा घुसपेट भयो बालुवाटारको जग्गा सरकारी जग्गा हडपेर खाएको त सत्य हो नि हामीले देखेका हौ नि जग्गा हडपिएको छ देश दुनियाँलाई थाहा छ हडप्ने मान्छे पत्ता लाग्दैन कस्तो छानबिन समिति हो यो वाइट बडीमा पैसा खाएको क्लियर छ हरेक इन्डेक्सले देखाएको छ खाने मान्छे पत्ता लाग्दैन कसले गर्छ यो देशको छानबिन कसले गर्छ खोइ हामी त ध्यान दिने अडियो भिजुअल देखाउँथ्यौँ टेलिभिजनमा भ्रष्टाचारीलाई सडकमै टिपेर तिमीमा देखाएको होइन तपाईँहरूले हेर्नुभएको होइन अत्याचारीलाई हेर्नुभएको होइन चेलीहरूलाई चाहिँ झुक्क्याएर होटल रुममा आफ्नो छोरी जस्तै चेलीलाई लिएर गएको प्रोफेसरलाई झाँको झारेको हेर्नुभएको तपाईँले के अधिकार थियो मेरो एउटा संसारकर्मी हो के अधिकार थियो मेरो केही पनि थिएन एउटा क्यामेरा बोकेको होइन मैले हो फरक केटी थियो कि क्यामेरा सँगसँगै छातीमा इमान बोकेको थिएर गर्न सकेको थिएँ तिनको छातीमा इमान थिएन देशभक्ति छैन भारत गएर देशमा कस्तो किसिमको नीति ल्याउनुपर्छ भनेर भारत गएर सम्झौता गर्न आएपछि त्यो सम्झौता बमोजिमको कार्य गर्नको निमित्त यहाँ आउँछन् उनीहरू आज भारतमा गएर म यो गर्छु मालिक भनेर हात भोगेर आएर आफ्नो देशको नीति बनाउँछन् नागरिकता जस्तो विषय गएर माथिबाट मालिकसँग लिएर आउँछन् आफू प्रधानमन्त्री हुन पाउँ भनेर निवेदन चढाउनको लागि यिनले यो देश बेच्छन् हेरि भनेर बेच्छन् किनकि देश बेच्नु भनेको एकैचोटि जग्गा नामसाजी गरेर दिनु होइन देशमा कुन किसिमको बेथिति मौलाएको छ यो बेच्ने क्रम हो यो बेच्ने कुराको सिलसिला हो यो सुरुवात धेरै अगाडि भइसकेको छ हाम्रा महत्त्वपूर्ण नदी नालाहरूको आजको अवस्था हेर्नुभयो भने तपाईँहरूले स्पष्ट भन्न सक्नुहुनेछ अब हामी दोहोरो चरित्र निर्वाह गर्न सक्दैनौँ हामीले के महसुस गरेका छौँ भने हो यो परिवर्तनमा मानिसहरूले आफ्नो रगत दिएका छन् विशेष गरेर मधेस आन्दोलनको हामीले सम्मान गर्नुपर्छ
मधेश का माजुला इतनी बनी होगी संघर्ष करेगा संघीय तैयारी का हूँ किसको सम्मान ना हरी कमी नहीं होने देगा तो अब किस भीतर ये उनका समस्या सवाई सिंहू संघीय इतना को बनाया हुई ना संसार में ग्रेट सोल्यूशन भाईर बनी काम कर रहे हैं ना भाईर बनी काम कर रहे हैं तो अब जो प्रदेश संरचना खर्ची हो भाईर जो हो आंदोलन को उपलब्धि हो सम्मान करने पर सा विशेष गरेर मधेश शरीर ने विभेद ना पड़े हमें सम्मान करने पर सा मधेश आंदोलन को मार्ग हो थियो मधेश ने मार्ग हो थियो तर के मधेश ने आफ्ना नेताहरूलाई व्यवस्थापन गर्ने मन्त्रीहरू पालै पालो फेरि फेरि बनाउनको निमित्त मागेको हो मधेशले मागेको अनुसारको हामीले परिमार्जन गर्न सक्नुपर्छ बनाउनुपर्छ अरू सबै ठिक छ यो प्रदेश संरचना सुस्तो बनाउन यो खर्चिलो हो यो मन्त्रीको लाभ लस्करको गरिब देशले धान्दैन कर्मचारीको खर्च व्यवस्थापन खर्च नै 70% गएर बाँकी 30%बाट बजेट कसरी गर्न सकिन्छ यो देशले धान्न सक्दैन थाल्नु परेर सुधार्न सकिन्छ कि हेरौँ न भन्यो हामीले अब कतिपय पार्टीहरूले होइन खारेज गर्नुपर्छ चाहिँदैन चाहिँदैन भन्नेहरू पनि छन् खारेज चाहिँ गर्नुपर्छ अनि उम्मेदवार चाहिँ उठाएर चाहिँ लुट्न चाहिँ पठाउने यस्तो दोहोरो चरित्र हुँदैन म होस् म आफ्नो सभापति रहेको पार्टीलाई म यस्तो दोहोरो चरित्र गर्न दिन्न हामीले सुधार गरौँ भनेका छौँ खारेजी गर्नु परे काम लागेन भने सबै खारेज हुन्छ के हुँदैन जब काम लाग्दैन भने तर हामी काम लाग्दैन भन्ने फेजमा नजाउँ यसलाई सुधारौँ न घरमा तिनवटा तल्ला छन् माथिको तल्ला ठिक ठाकै छ तलको तल्ला अझ राम्रो देखिएको छ भित्रको तल्लामा चाहिँ भित्ता अलिक कमजोर छ त्यहाँ बसियो भने लड्न सक्छ थिच्न सक्छ त्यो भित्तालाई अलिक मजबुत बनाउन अलि बलियो गरौँ न रेट्रोफिट गरौँ न सपोर्ट दिउँ न मजाले पिलरहरू अलिक थपिदिउँ न बलियो बनाउँ भने होइन हामीले भनेको त्यही होइन तर कतिपय दलहरू यो खारेज गरौँ त्यो भन्नुहुन्छ ठिक छ त राम्रो काम लाग्दैन भयो अनि उम्मेदवार पठाएको चाहिँ किन आफ्नो उम्मेदवार चाहिँ पठाइरहने यो देशमा सांसद चाहिँ 825 जना रे अनि डाक्टर भन्दा भन्दै बढी हेर्नुहोस् देशैभरि गर्भवतीको हिसाबले 1200 जति डाक्टर मात्र छन् डाक्टर भन्दा बढी सांसद चाहिने देश हो होइन हामीले भनेको थिएँ कतिपय मान्छे बदनाम गर्न खोजिरहेका छन् यस्तो राजनीतिक एजेन्डा छैन यो देश बनाउन राजनीतिक एजेन्डा भएर हुन्छ राजनीतिक एजेन्डा पढ्ने मेरो ठुला ठुला विद्वान मान्छेहरूका छन् यत्र यत्र किताबका फेरिहरू निस्केका छन् जसलाई पढ्नु छ पढेको हुन्छ हामी यो देशमा जनताको दैनिकी फेर्न आएका हौँ त्यो फेर्छौँ जसरी पनि फेर्न गर्छौँ तपाईँहरू फेरि पढ्दै गर्नुहोस् हामी जनतालाई राम्रो स्वास्थ्य राम्रो शिक्षा गुणस्तरीय पूर्वाधार दिन्छौँ दिन्छौँ सिद्धान्त जहाँ राख्नुहोस् जता राख्नुहोस् दर्शन जता राख्नुहोस् गर्न सकिन्छ इच्छा शक्ति भएको कुनै पनि मान्छेले गर्न सक्छ भनेर हामी आँट गरेर आएका छौँ हामीले भन्यौँ कतिपय मान्छेले के भने यिनीहरूको त राजनीति नै आउँदो रहेछ दल दर्ता गर्नै जानेन राजनीति हामीले हामीलाई भनेका छन् दल दर्ता गर्नै जानेनन् निर्वाचन आयोगमा गए थाहै पाएनन् नि र थाहै पाएनन् नि थाहा पाएका दलहरूलाई मेरो चुनौती म कसैको विरोध गर्दिनँ तर दोग्ला चरित्र दोहोरोपन हिपोक्रेसी गर्नु हुँदैन जनतालाई झुक्क्याउनु हुँदैन चाहिँदैन भन्नेले भाग लिनुहुन्न हामी सुधार छौँ भनेका छौँ तैपनि भाग लिन्नौ भनेका छौँ किनभने अहिलेकै संरचनाभित्र प्रदेशमा हामीले हाम्रा मान्छेलाई जिताएरै पठाएछौँ भने पनि हामीले तपाईँको रगत पसिनाबाट तिरेको ट्याक्सको पैसा खानेलाई केही गर्न सक्दैनौँ केही पनि गर्न नसक्ने ठाउँमा हामी उम्मेदवार पठाउँदैनौँ बाबा पठाउँदैनौँ हामीले विरोध गरेको होइन हामीलाई विरोध गर्नु छैन हामीले सुधार चाहेको सुधार गरिनौँ सकिन्छ कि अनि सुधार गर्ने प्रयास गर्दा सकिएन भने यो बहसलाई राष्ट्रिय बहस बनाउनु पर्यो तर तरिकामा सही ढङ्गले राजनीतिक ढङ्गले अनि भोट कमाउनुको लागि अब कतिपय दलहरूले आफ्ना मान्छे खटाइसके यो संहिता हुँदैन भनेर ठाउँ ठाउँमा आएर दलका नेताहरूलाई बोलाउनु थालिसके युट्युबतिर संसदतिर बोलाउन सुरु गरिसक्यो उनीहरूले किन थाहा छ यदि छैन भने हामीले जस्तो उम्मेदवार नउठाएर देखाओस् न हामीले उम्मेदवार पठाएका छौँ प्रदेशमा जहाँ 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 हामीले उम्मेदवार पठाएका छैनौँ यो सही गऱ्यौँ गलत गऱ्यौँ तर यो भोग्छौँ हामी तयार छौँ हामीले यो संरचनामा सुधार चाहिन्छ यसलाई ठिक गरौँ यसलाई उपचार गरौँ यसलाई ठिकठाक गरेर सही भएछ भने सही गरौँ यो बहस गरौँ हामीले एउटा अवधारणा दिएका छौँ त्यो सही भए होस् त्यो होइन भने अरू केही ल्याउँ तर यसलाई बहसको विषय बनाऊ यसले जनताको जनताले कर फिर्ने पैसा जनतालाई करको मार पनि पऱ्यो राज्यकोषको पैसा सकियो यसलाई सुधार गरौँ भनेर हामी भनिरहेका छौँ अनि केही ठुला दलहरू अहिले आफ्नो आफ्नो उम्मेदवारहरू आफूभन्दा दल दर्ता गर्ने क्रममा दर्ता गरिसक्नु भएको छ उठाउनु पनि हुन्छ अनि ती कार्यकर्ता दोस्रो तेस्रो तहका आफ्ना नेताहरूलाई व्यवस्थापन गर्नको लागि तयार पनि हुनुहुन्छ उहाँहरू अनि जनता झुक्याउनु अब खारेज गर्नुपर्छ भनेर हेरिरहेका छन् अब जनता झुक्याउनु बाँकी केही पनि छैन उहाँहरूको विकास गरिदिउँ भन्ला तपाईँले बताउनु अब के भन्ने होला यसपालिको चुनावी नारा पुराना दलले के भन्छन् भन्ने कुरा हेर्न म त पुरेर बसिरहेको छु कहिले निकाल्ला उनीहरूले घोषणा पत्र भनेर म त पुरेको पुरै छु
हेर्न चाहन्छु म अब के भनेर सुझाउँदा रहेछ एक पटक हेर्न चाहन्छु अब भन्न बाजी के चाहिँ यसले अब फेरि झुक्याउँछ अब फेरि झुक्याउँछ नीतिमा संहिता खारेज भन्दैन भाषणमा चाहिँ यो संहिता काम छैन भन्दैपछि हो भन्छ जनताले अब झुक्याउन बाकी यति एउटा छ कुनै पनि दललाई संहिता काम छैन भन्ने लागेको छ भने म यही मात्र भन्न चाहन्छु कुनै पनि दललाई संघीयता काम छैन भन्ने लागेको छ भने उसले निर्वाचन आयोगमा गएर संघीय चुनावभित्रको देशभित्रको प्रदेश संरचना विशेष गरेर प्रदेश संरचनाभित्र आफ्नो उम्मेद्वार उठाउनु भएन नि काम छैन भने काम नगर्नु फर्म मान्छे किन पठाएको उसले हामीले के भन्दा छ भने यसलाई सुधारौँ फेरि पनि स्पष्ट पार्न चाहन्छु म कसैले तोडमोड गरेर यसलाई चाहिँ नि आफ्नो भोट बैङ्क बनाउनको निमित्त सानसानो पिस पिस छुट्टी टुक्रा टुक्रा काट्दै यता टिकटकबाट हाल्ने हो कि उता आफ्नो पेजबाट हालेर गलत शीर्षक हालेर बदनाम गराउन खोज्ने हो कि गरिरहोस् मलाई यसबाट केही लिनु छैन मैले जनतासँग आँखामा आँखा दुलाएर आफ्ना कुराहरू स्पष्ट राख्ने हो नेपाली जनताले छुट्याउँछन् सही के हो गलत के हो हामीले भनेको यति हो कि समस्याग्रस्त बिचको तह प्रदेश संरचनालाई रिपेयर गरौँ बनाऊ पुनर्निर्माण गरौँ यति जेलसम्म अहिलेकै संरचनामा ठिक हुन सक्दैन हामी यो राज्य कोषको दोहन मात्र हुने काममा यस पटकको चुनावमा सहभागी हुँदैनौँ यो पाँच वर्ष हामी सहभागी हुने हाम्रो सोच छैन किनकि अहिलेको संरचनाको यो भित्रको प्रदेश संरचनाले कुनै पनि चिज दिने हामीले देखेका छैनौँ कसैले देखेको छ यसलाई भने यो अर्कै कुरा अब हेरौँला भनेर स्पष्ट भनिदिएका छौँ त्यस कारणले अब यहाँ उपस्थित आदरणीय दाजुभाइ बहिनीहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु अब नेता कस्तो हुनुपर्छ भन्ने कुरा पनि अहिले ठुल्ठुला दलका नेताहरू भाषणमा हामीलाई भनिरहेका छन् भर्खर आएको छ मान्छेहरू हुनु जम्मा गरेको छ यतिकै नेता भएर हिँडेको छ जे पाइपाई गरेको छ भनेर भनिएको छ नेता कस्तो हुनुपर्छ एउटा भएको वर्षौँ नमनाउने नेता हुनुपर्छ हो एउटा सिसिटिभीको फुटेज पनि पत्ता लगाउन सक्ने नेता हुनुपर्छ जे किन्यो त्यसैमा कमिसन खाने नेता हुनुपर्छ यदि देशका नदीनाला सबै बेच्नुपर्छ विदेशीसँग साँडगाँड गरेर देशका नीतिहरू बनाउनुपर्छ व्यापारीसँग मिलेर देशको हित होइन केही व्यापारीको हितका लागि नीति बनाउनुपर्छ नेता हुनुको लागि त्यसरी नेता बन्नु छ भने मलाई नेता बन्नु छैन म कहिले पनि नेता नबनिकन राजनीति त्यस्तो तरिकाले नेता बने मात्र यो देशमा राजनीतिक बिहा अथवा नेता बनिन्छ भने मलाई त्यस्तो नेता बन्नु पनि छैन र म नेता नबनिकन यो देशमा चुनावमा सहभागी हुन चाहन्छु हामी नेता हुने छैनौँ तर यो देशलाई क्रमशः एकपछि अर्को विषयलाई प्राथमिकताका साथ राखेर विकासको मार्गमा अगाडि लगाउन अगाडि बढाउनको निमित्त तयार भएर आएका छौँ हामीले जान्न खोजेको हामीले सिक्न खोजेको राजनीति त्यो होइन हामी त्यसमा इमान्दार मान्छेहरूको खोजी गर्न निस्किएका छौँ जसले साँच्चै नै राष्ट्रिय राजनीतिमा केही गरेर देखाउन सकोस् अनेक विषय व्यक्तिहरू यो देशमा अझै पनि जिउँदैछन् यो बाटोको यो हरिगत भएको देख्दा यो देशका क्षमतावान इन्जिनियरहरू कति रुगाउन् तिनलाई कहिल्यै सहभागी गराइयो आउनुहोस् यही हलभित्र खोजौँ यसमा पूर्वाधार व्यक्तिहरू यही हलमा पनि हुन सक्छन् तिनको जिम्मा लगाउनुहोस् यो बाटो भनेको समयमा बलियोसँग बन्छ र अर्को एउटा हेर्ने मान्छे तपाईँले जनप्रतिनिधि राख्नुहोस् भ्रष्टाचार भएको चेक गराउनुहोस् इलेक्सनमा काम गर्दा बाटोमा धमधम पानी गयो पानी परेको बाटोमा पिच गरेको पिच हातले उक्काएर देखाउने त म यहीँ तपाईँको अगाडि जुनै बसिरहेको छु नि एउटा इलेक्सनबाट नम्बर त्यो विषयको विज्ञमा पूर्वाधार बिग न पूर्वाधार विज्ञ न मेरो इन्जिनियर तर मलाई यति त थाहा छ नि पानी परेको बेलामा बाटो पिच हुँदैन किनलाई थाहा छैन यो कुरा सब थाहा छ किन चुप्लाएका छन् भने त्यो बाटो बन्नुभन्दा पहिला त्यहाँ साइन हुनुभन्दा पहिला त्यो भागको कमिसनहरू घरमा आएको छ तिनीहरूको बैङ्कमा छिरेको छ आफन्तका नाममा छिरेको छ हुन्डीको माध्यमबाट घुमेर आउँछ यिनले भन्न सक्दैन हामीलाई भन्दा कसै रोक्छ कसैले पनि रोक्दैन हेर्नु होला आज अमेरिकाबाट कति हुन्डी मार्फत पैसा आउँछ हुन्डी भइँदैन रेमिटेन्स भनिन्छ रेमिटेन्सका विज्ञहरू हुनुहुन्छ भने हेर्नुहोस् त अमेरिका रेमिटेन्स धेरै पठाउने देश कसरी बन्यो त्यहाँ भएका नेपालीहरू एकदमै धेरै रेमिटेन्स पठाउने नेपालीहरू होइन त्यहाँको आफ्नै किसिमको दुःख छ समस्या छ त्यहाँको जीवन त्यहीँभित्र नै प्रगति गर्ने एउटा ठुलो पुस्ता तयार भएको छ काम गर्दै पैसा उठाउने पुस्ता अलिकति कम छ तर रेमिटेन्सहरू अमेरिकाबाट असाध्यै धेरै पैसा आउँछ कसरी म तपाईँलाई बताउँछु एउटा संसारकर्मी भएर थाहा पाउने कुरा त्यहाँ अख्तियार दुनियाँ सम्पत्ति शुद्धिकरण लिएकाहरूले थाहा पाउँदैनन् यिनीहरूले चेक गर्ने भनेको हाम्रो सम्पत्ति हो मलाई चितवनमा थुनेको बेलामा मेरो सम्पत्ति चेक गरेछ भन्न दया गरेर दुईवटा पैसा हालिदिएको के भयो भएको रहेछ देश मारेर खानु छैन मलाई कहिले पनि भोकै मर्छु तर यो देशको एक पोका खाइन
यहाँ मैले बोलेको कुरा सामाजिक सञ्जाल भन्न सक्छु तर त्यो मनमा पुग्यो कि पुगेन मलाई शंका छ तर मनमा यदि पुगेन कानमा मात्र पुग्यो भने आज यहाँ बोलिएको कुरा र हामीले गरेको कुराले केही असर हुँदैन यदि आज मैले यहाँ बोलेको कुरा हाम्रा नेताहरूले जीव खाल्लो हाम्रो लागि जीवनशैली भयो हामी कतिले त सफा के हो विकास के हो समृद्धि के हो राम्रो जीवनशैली के हो मानव अधिकार के हो महिला अधिकार के हो बाल अधिकार के हो शिक्षाको अधिकार के हो पर्यावरणको अधिकार के हो स्वच्छ खोला के हो हामीले देखेकै छैनौँ बुझेकै छैनौँ के हो मानव अधिकार के हो यो उज्यालो एकपटक तपाईँहरूलाई देखाउन सकियो भने तपाईँहरूलाई कहिल्यै अँध्यारो मनपर्ने छैन यी अँध्यारो देखाइदिनेकाहरूलाई तपाईँलाई कहिल्यै मनपर्ने छैन त्यस कारणले एकपटक आफ्नो जीवनकाल छँदै एकपटक तपाईँहरूलाई उज्यालो देखाउने अवसर हामीलाई दिनुहोला हामी तपाईँलाई उज्यालो यस्तो हुन्छ भनेर देखाउन चाहन्छौँ मलाई विश्वास छ एकपटक हामीले उज्यालो देखाउन पायौँ भने यी अँध्याराहरू तपाईँलाई कहिल्यै मनपर्ने छैन सबको जय